अहिले चाहिँ म खासमा पुणेसूत्रको जङ्गल आएको छु। घरमा बस्दा बस्दा अल्छी लागेर होइन, मोबाइल चलाइ सुत्यो होइन, सुत्दा फेरि अल्छी लागेर एन्ड यसो जङ्गलतिर आएको होइन। आई गेस धेरै नै भएको थियो कि लगभग अराउन्ड 1-1.5 महिनाभन्दा बढी भइसक्यो होइन जङ्गलतिर नआएको। सो अनि घरमा पनि अब बाबा मात्रै हुनुहुन्छ, मम्मीहरू तिज मनाउन मामाहरू जानुभएको छ। सो यसो घुम्न आएको, एक्कासी अँध्यारो भयो एन्ड घर कति बस्नु जङ्गलतिर आएको होइन। त्यो आँखा होइन मोबाइल टिभी हेर्दा हेर्दै आँखा दुखेर बाहिरको हेर्दा पनि आँखा पेन भइरहेको कि। प्लिज कन्ट्रोल होइन, टिभी अनि मोबाइल हेरेर होइन कन्ट्रोल गर्नु होला हजुरहरू पनि। आँखाको समस्या हुन्छ जस्तो होइन, धेरै हेऱ्यो भने पुरै होइन हरियो अँध्यारो डार्क कस्तो हो यो एमाजोन रेन फरेस्ट हुन्छ नि अँध्यारो पुरै यस्तो छैन। आई गेस भिडियोमा देखेको छैन तर पनि रियलमा झन् अँध्यारो छ कि डार्क छैन। भर्खरै आएको 5 मिनटमा 1-2टा चरा देखियो एन्ड अरू हेर्दैछु त्यही हो। सायद मायाको यो सुगन्ध हो फैलिँदैछ यो चारैतिर मेरी मायालु त्यो आँखा गाजलो घरिघरि लुकेर नहेर मैतिर। यता हाम्रो झरना टक्क लगाएर मस्त घाममा टल्किएर साइनी पारामा होइन यहाँ सही देखेछ जङ्गलको बिचमा होइन। युजल्ली मैले सबै भिडियोमा आई गेस यहाँको हरेक भिडियोमा आई गेस झरना देखाउँछु होइन, बिकज मलाई मनपर्छ त्यस कारणले देखाउँछु होइन र। मलाई मनपर्छ, हजुरहरूलाई मनपर्छ होला सायद, जस्ट फर मेमोरीको लागि भनौँ एउटा। अझ हामी झरनापट्टि नगइकन जस्ट अपोजिट वेमा अगाडि बढ्दैछौँ। तर यस्तो चरा त केही पनि छैन, सुनसान मात्रै छ। आई गेस यो मध्य 11:30-12 बजेर होला, अलिकति टेन्सभित्र हुनसक्छ सायद। यो चाहिँ होइन कटुसको बोक्रा है, भर्खरै हरियो हरियो रहेछ। कटुसको त्यही होला ए यो कटुसको बोट है। अब दसैँको टाइममा होइन, दसैँ मतलब अब कात्तिकको बिचतिर नत्र तिहारको अगाडि ठ्याक्कै होइन यो पाउँछ। भाइटिकामा युज गरिन्छ यो कटुस भन्ने चाहिँ, एकदम प्रोटिन हुन्छ यसमा है। मतलब मिठो पनि हुन्छ, भुटेपछि काँचोमा चाहिँ अलिकति ठिकै हुन्छ तर भुटेपछि चाहिँ दामी हुन्छ होइन, अनि हाई रिच प्रोटिन हुन्छ यसमा होइन। सोचाम बिस्तारी। आज ट्राइपोड ल्याउनु बिर्सेछ, हात दुखिसक्यो। सो गाइज एनीवन रिमेम्बर दिस लोकेसन? जसलाई थाहा छ त्यसलाई थाहा छैन। दिस लोकेसन वान अफ द माई बेस्ट फेभरेट लोकेसन होइन। चरा पनि भ्याकेसनमा गएको छ क्या, एउटा चरा देख्दैन यार। मलाई त 2-3टा देखेँ चरा, त्यो पनि कमन स्पिसिस। एउटा चरा छैन यार, सब तिज बनाएको जस्तो आलु जस्तो। छैन भने यस्तो त हुनु नपर्ने यार ठाउँमा, कम्ती 10-15टा चरा त भेट्न पर्ने यार। वर्स्ट हुने भयो क्या बर्डिङको। किप गोइङ अन है, भेट्छ हामीले, डर्नु हुन्न, हार मान्नु हुन्न, अगाडि भेट्छौँ, अगाडि बढ्दै जानुपर्छ।
एउटै प्रहर याद आउँछ लात बस्यो कि डोलाइरहने फेरि त्यो मोहर माया लाउँछ गाइज मलाई दसैँ आइसक्यो ओ यस्तो खतरा ठाउँमा दसैँ के अरे पिङ खेलिरहेको छु नि कुछ चट हो गया तो डेथ भी फिक्स है मृत्यु निश्चित है इधर से जा रहा तो सो लाइफ रिक्स है तो इश्क है इश्क लाइफ में रिक्स है तो इश्क है यही बात हमें पसंद है अपनी लाइफ के बारे में लगाइ चराहरू चाहिँ देखिरहेको छ होइन 5-6 चरा देखिएँ यता र यो अर्कै लोकेसन हो म आएको थिइनँ यतासम्म यो छ नि अगाडिको तलपट्टिको ठाउँ चाहिँ गएको थिएँ एन्ड यो डाँडा चाहिँ आएको थिइनँ त्यस कारणले आएको कारणले पिङ खेल्न पाइयो अनि चरा पनि देखियो राम्रो चरा देखियो एउटा त्यो चरा आउनु थाल्यो हो बारबेटहरू कराउनु थाल्यो हो ब्रोडबिलहरू कराउनु थाल्यो हो यहाँ चाहिँ के नामहरू पनि ग्रे बेलिड मालखोवा कि के त्यस्तै के समथिङ थियो होइन मालखो भन्ने मात्र थाहा मलाई पुरै नाम चाहिँ थाहा होइन सो एकछिनमा पिङ खेल्छु हजुरहरू पनि अब दसैँ खेल्नु होला एकछिन खेल्छु अनि त्यसपछि यसो बोर्डिङ गर्नुपर्छ र चरा देखिरहेको बल्ल बल्ल होइन आई गेस मध्ये 12 बजी भएर नदेख्यो होला अहिले 1 बज्नु थाल्यो सो अलिअलि चराहरू बाहिर निस्किँदैछन् पानीतिर खुलाएर होला मलाई देख्नु होला मेरो लक फेभर गरेर होला होइन सो त्यही हो हेर्नु गाइज के खतरा फुल हजुरहरूको लागि है त्यो ह्याप्पी तीज एन्ड विश्वकर्मा पूजाको पनि धेरै धेरै शुभकामना सो गाइज म चाहिँ मस्त थगेला होइन वहाँबाट पुरै राउन्ड मारेर एन्ड आएर भर्खरै बस्दैछु बसेको अनि साइड फुलेछ कि दामी यहाँ यस्तो भिरालो छ कता त्यो रोड भएन त्यो वाइट छ नि त्यो लाइन त्यो हाम्रो रोड नक्कल जाने बाटो अनि त्यहाँनिर एउटा मन्दिर छ पुण्यक्षेत्र या सिद्ध छ होइन एन्ड त्यही हो अहिले चराहरू देखिँदैन त तर नट सेटिस्फाइड बट ओके नदेख्नु भने चाहिँ देखिनु ओके होइन कस्तो बवाल स्मेल छ कि दामी सुगन्धित झारपात मेडिसिनल प्लान्टै हुनसक्छ काम त लाग्छ नेपालमा धेरै रिसर्च गर्नु बाँकी छ आएको छैन गर्छन् अब मान्छे बिस्तारै सो गाइज खासो भन्नुपर्दा आजको लागि यति नै हो होइन अराउन्ड 7 to 8 होइन 11 to 12 स्पेसिस अफ बर्ड देखियो म्याक्सिमम कमन छ 1-2टा चाहिँ अलिकति राम्रै खालको देखेको छ एन्ड म अर्को लोकेसनमा आइसकेको थिएँ अर्को लोकेसनमा आउँदा चाहिँ यहाँनिर एउटा चरा लास्टै ल्याङ गरेर मलाई होइन त्यो जस्तो लाग्यो बट आवाज कल डिफ्रेन्ट आएर पछि लागिरहेको खासमा त्यही रहेछ एन्ड अर्को कुरो भनेको चाहिँ हाम्रो यहाँनिर टोलतिर बयर कानेले गीत बज्यो द्याट मिन्स तीजको सेलिब्रेसन स्टार्ट भइसक्यो यु क्यान हियर इट बयर काने के अरे बयर कानेले मलाई चस्याए सो गाइस मेरो स्कुटी वहाँ छ रोडमा है एन्ड म चरा कारणले हिँडेर आएको अब बिस्तारै म अगाडि जान्छु ल सो त्यहाँबाट पछि म घर जान्छु बिस्तारै रेस्ट गर्छु ल ल जङ्गलसम्म सुनेको छ एराउन्ड 1 किलोमिटर टाढा होला सायद 1 भन्नै बढी होला कस्तो चिच्चाको मान्छेको आवाज कि स्पिकर त ल बज्यो होइन मान्छेको आवाज पनि सुन्दैछ यही क्यार गरेर त्यो चराले मलाई ल्याङ गरेर म यत्रो हिँड्नु पऱ्यो सो गाइस नमस्ते त हेर्ने पानीले सबै होइन
पानी त बगेर आएर त्यही बगेर छ सबै हाम्रो पुण्यक्षेत्रको जङ्गलको नेचुरल ब्युटी के सामुदायिक वन भन्दाखेरि नलपुर सरस्वती बसपाडी सामुदायिक वन यस्तो दामी वन छ नि यो वेल रिजनेसन छ अनि डिफ्रेन्ट स्पेसिस मतलब अब साल मात्रै नभएर चिलाउने अथवा के कटुस सटुस होइन अनि के जस्ट मिक्स्ड भेजिटेसन छ भनौँ होइन अनि धेरै राम्रो रिजनेसन पनि छ हेर्नु यहाँ ठुलो हुँदैछ होइन यो एउटा ठुलो हुँदैछ हल्का सानो छ होइन अनि अलि झन् सानो छ अनि अर्को ठुलो छ सानो छ एभ्री काइन्ड अफ भेजिटेसन छ सो दामी छ हाम्रो समुदायिक वन वेल म्यानेज छ भनौँ होइन एकवटाको मध्येमा एउटा वेल म्यानेजमा चाहिँ हुनुपर्छ होइन चयहरू कराउँदैछ यतापट्टि चाहिँ तिजको रमाइलो रमझम आवाज आउँदैछ अब म जान्छु घर बिस्तारै यता छ हाम्रो प्यारो स्कुटर बिहान मस्तले पूजा गरेर होइन आज विश्वकर्मा पूजा हो नि त गाइस सो आफ्नो सामानहरूको मेसिनरी आफ्नो युज गर्ने सामानहरूको चाहिँ पूजा गरिन्छ सो आज बाबाले मस्त पूजा गर्नुभएको थियो ओम लेखेर सो गाइस आजको लागि त्यति नै हो अब हजुरहरूले भिडियो मन पऱ्यो होला मन परेमा अब त्यही हो हेरिदिनु होला नथिङ मोर एल्स एन्ड अल्छी लाइन भिडियो आउँछ नि अल्छी लाइनमा भिडियो आउँदैन है मलाई अल्छी लाइन भिडियो आउँछ नत्र आउँदैन अति नै गर्मी छ गाइस यो असोज लागिसक्यो आजबाट आज कति हो क्यार होइन असोज लगाइसक्यो पनि यस्तो गर्मी छ बबाल होइन सो अब म घर जान्छु बिस्तारै यो बाइनोकुलर ब्यागमा राखेर एन्ड त्यही हो यो हाम्रो जङ्गल होइन यहाँबाट अराउन्ड 5 मिनट चाहिँ टाढा मेरो 5 मिनट स्कुटीमा थियो 5 देखि 10 मिनट म्याक्सिमम् अनि जान्छु रेस्ट गर्छु त्यही है त सो गाइज सुन द नेक्स्ट भिडियो बाई मैले चस्मा देखाउनु बिर्सिरहेको कि देखाउनु पऱ्यो कि होइन दामी देख्छु न मलाई चस्मा होइन गाइज